चारैतिर फूल रोपेर काँडा बनेर जाने तिमी, आत्मा बल घटाएर मन जलाएर जाने तिमी, खुसीहरू मेटाएर आँसु बगाएर जाने तिमी। आज म तिमीलाई कुन शब्दले धन्यवाद दिउँ? छुटिएर गयो, टुटेर गयो अनि दुरु दुरु रहेर गयो, आखिर आत्मा बल घटाएर गयो, मनमा अशान्ति छरेर गयो तिमी। तिम्रा यी आधारविहीन प्रेमका अनुभूतिहरूलाई म खै कसरी धन्यवाद दिउँ? तर तिमीलाई धन्यवाद दिनु नै छ। बिग्रेको आँखाहरू उज्यालो बनाएर गयो, भत्किएका घरहरू बनाएर गयो, तडपिएका मनहरू वरिपरि घुम्ने बनाएर गयो, अनि अनायासै हराएका खुसीहरू चारैतिर झिलिमिली बनाएर गयो। तर गयो, सधैँका लागि गयो, कहिले नफर्किने गरी, मेरा साथमा कहिले नआउने गरी गयो। आज तिमी भन्छौ त्यसरी सहजै बाँच। आज तिमी भन्छौ खुसीसँग आफूलाई साट। खै कसरी साटौ खुसी? खुसी दिएर जानेले एक्लो पारेर जान्छ भने, अनि म खोइ कसरी खुसी हौ? तिमी आफै भन, तिमी आफै भन। जीवनका सबै सारथीहरू टुङ्गिसकेको छ, आत्मबल घटेको छ, मनका शान्तिहरू सल्पलाएको छ। खै कसरी भनौ? तिम्रा अनगिन्ती पाइलाहरू अन्त्य मरिएको छ, अनि मेरा आत्मबल, आत्मा खुसी सबै सल्पलाएको छ। त्यसैले तिम्रो लागि केही शब्द कोर्दैछु, माफ गरिदिऊ। तिमीलाई लाग्ला धेरै आरोप प्रत्यारोप लगाउँछ यसले भनेर, बिन्ती छ यो नसोचिदेऊ कि तिम्रो लागि म आरोप प्रत्यारोपमा बारम्बार खनिराखौँ। परिस्थिति त्यस्तै बनाएर गयो, वरिपरि आकाशका ताराहरू गन्ने म आज वरिपरि अन्धकारका झिना मसिना चोटहरू देख्छु। साना साना कुराहरूले घोज्छ मलाई। तिम्रा पीड चिन्ता पटक पटक लाग्छ, तर तिमीले चिन्ताका अनुभव महसुस गर्न छाडेकी छौ। नछाडौ पनि कसरी? तिमीलाई मेरो माया लाग्दैन, तिमीलाई मेरो साथ नै चाहिँदैन, अनि तिम्रो लागि म कसरी कुन तरिकाबाट प्रस्तुत हुन सक्छु र? त्यसैले लाग्छ यो संसार होइन कमल, कमलजी। त्यसकारण म यो पत्र कसैको लागि कथाको भावबाट प्रस्तुत गर्न चाहन्छु। आत्मकथा, मेरो जीवन कथा। मन सँगालेर मुटु पक्कानिएर लेखेको छु। तपाईले झर्को नमानिदिनु होला यो कथा पढ्दा, र मान्नु हुने छैन भन्ने आशा पनि मैले लिएको छु, किनकि सबैको कथा र सबैको व्यथा बुझ्ने तपाईँ हुनुहुन्छ, र त कथा लेख्न मन लाग्छ। मेरो नाम सौरभ हो, अनि उनको नाम सुधा। मलाई गाउँमा सौरभ भनेरै बोलाउँछन्। सबैले सबैको मनमा बस्न नसके पनि केहीको मनमा बसेको थिए गाउँमा। झुटो नबोल्ने, ठट्टा गर्ने, तर धेरै ठट्टा नगर्ने थिए। कहीँ कतै पढाइमा पनि तेज नै थिए। सुधासँगको भेट मेरो जीवनको सबै कुरा परिपूर्ति भइसकेपछिको हो। कहीँ कतै गल्ती गरेरै उनको र मेरो सम्बन्ध
निहित भएको छ। हो, मेरो गल्ती पनि छ, उनको गल्ती पनि छ। अन्जानमा बसेको प्रेम थियो हाम्रो। दुवैको घरबार, दुवैको जीवन समर्पित भइसकेको थियो, तर अनायासै प्रेम थियो हाम्रो। म असाध्यै माया गर्थेँ सुधालाई। मेरो प्रेम विवाह भएको हो, सानैमा प्रेम विवाह भयो। खै कसरी कसरी कुरा मिल्दैन थियो श्रीमान श्रीमतीको। उनले मलाई नबुझ्ने र मैले उनलाई नबुझ्ने। पटक पटक हामी दुई बीचको मिसअन्डरस्ट्यान्डिङ। यिनै कुराहरूले हाम्रो चोट र तिरस्कार आफैले बनाइराखेका थियौँ। कतिपय ठाउँमा उनी म प्रति आक्रोशित हुन्थिन् त उनी प्रति म आक्रोशित हुन्थे। त्यसकारण प्रेममा हामी अभिशाप भएर जीवन व्यतीत गरिराखेका थियौँ। उनी प्रतिको प्रेम ममा झल्किन्थ्यो, तर उनी मलाई प्रेमको अनुभूति गर्न चाहन्नथिन्। म गाउँकै एउटा रेडियोमा काम गर्थेँ। सोही क्रममा हामी दुईको प्रेम बस्यो, विवाह पनि भयो। त्यसपछि हामी सहर प्रवेश गर्यौँ। मेरा 3 सन्तान छन्। 3 सन्तान जीवनको लागि वरदानको स्वरूप त छन्। खुसी त्यसैमा हुन्छु। 3 सन्तानको अनुहार हेर्छु, उत्साह दिन्छन्, हौसला थपिदिन्छन्। कमलजी, तपाईँलाई केही कुराहरू शब्दबाट कोर्न त खोजेको छु, तर मन भक्कानिएको छ। गरिबीका कारण पिल्छेको जीवन सरल बनाउनका लागि काठमाडौँमा भौतारिए पनि, धेरै सङ्घर्ष गरे पनि, कहिले भारी बोक्ने, कहिले अरूको घरमा नोकरी गर्ने, कहिले खाना पकाउने, होटलमा काम गर्ने, हरेक ठाउँमा मैले काम गरेँ। कहीँ कतै आफूलाई सफल पाउन सकिनँ। बहुत थियो मलाई रेडियोमै, किनकि म गाउँको स्थानीय रेडियोमा काम गरेर आएको थिएँ। रहर थियो म काठमाडौँको ठुलो सञ्चार माध्यममा अरू जस्तै ठुलो सञ्चारकर्मी बन्ने। रहर कहाँ पुरा हुन्छ र? आफूमा सबै कुरा थियो, ज्ञानको भण्डार, संसारको ज्ञान, सरल सहज रूपमा बोल्न सक्ने केही खोपी पनि थियो, तर थिएन मसँग धन सम्पत्ति, सहजता। रेडियोबाट आउने 2-4 हजारले मेरो कहाँ जीवन चल्थ्यो र? त्यसकारण बाध्य भएर म ज्यामी कामतिर लागेँ। सोही क्रममा मेरी श्रीमती पनि काठमाडौँ नै ल्याए। उनलाई पनि सानोतिनो जागिरमा लगाइदिए। जागिर गर्दा गर्दै पेटमा बच्चा बस्यो। त्यसैले म उनलाई जागिरबाट छुटाएँ के आराम गर भने। म ज्यामी काम गर्थेँ, कहिलेकाहीँ भारी बोक्थेँ। यसरी नै जीवन व्यतीत भएको थियो। बिस्तारै ममा सहजीकरणता फैलियो। जब मेरो पहिलो सन्तान लक्ष्मीको रूपमा प्रवेश भयो, त्यस पश्चात मेरो जीवनमा केही खुसियाली छाउन थाल्यो। म जुन पेसाबाट सरल रूपमा प्रवेश गरेको थिएँ, त्यही पेसा मेरो सहज जीवनको रूपमा प्रवेश हुन थाल्यो। बिस्तारै रेडियो जीवन अगाडि बढ्यो। सञ्चार माध्यमलाई फाप्ने थियो। त्यसकारण होला म सञ्चार जीवनलाई सहज बनाउन चाहन्थेँ कमलजी। कहीँ कतै रेडियोमा समाचार पढेको मेरो आवाज गुन्जियोस् भन्ने चाहन्थेँ। कहीँ कतै साहित्य कार्यक्रम प्रस्तुत होस् भन्ने चाहन्थेँ। सौरभ भनेर सबैले चिनोस् भन्ने चाहन्थेँ। त्यसैले होला कहीँ कतै मेरो आवाजहरू गुन्जिन्थे अनि म खुसी हुन्थेँ। स्थानीय सञ्चार माध्यमबाट गुन्जिएको मेरो आवाज राष्ट्रिय सञ्चार माध्यममा गुन्जिन थाल्दा सबै खुसी थिए। घरमा बाबा आमा परिवार सबैले खुसीका भावहरू व्यक्त गर्थे। त्यसैले होला ममा पनि उत्साह थपिन्थे, हौसलाहरू व्यक्त हुन्थे अनि म बोल्न छोड्ने थिइनँ। वरिपरि मेरो आवाजहरू गुन्जिन्थे। जब भूकम्पको समय थियो, त्यो समयमा मेरा आवाजहरू झन् बुलन्द भए।
धेरै सञ्चार माध्यमहरू बन्द थिए, तर हाम्रा केही सञ्चार माध्यमहरू खुल्ला थिए। सोही समयमा मेरा आवाजहरू चम्किए। म जनताको आवाज सुन्न चाहन्थे। कहाँ भूकम्पले छेदविच्छेद बनायो, त्यो ठाउँको कथा सुन्न चाहन्थे। कहाँ दुखी गरिबको पीडा छ, कहाँ बका नाङ्गा छन्, त्यो ठाउँको आवाज सुन्न चाहन्थे। रुन्थे रेडियोमा फोन गरेर, हाम्रो घरमा त पानी पनि छैन। कोही फोन गर्थे, बिस्कुटको भरमा बाँचेको छु। कोही फोन गर्थे, छाउछाउको भरमा बाँचेको छु। 5 दिन 7 दिनदेखि खाना छैन भनेर फोन गर्थे। मन भक्कानिन्थ्यो र पनि हामी आवाज व्यक्त गर्थे। धेरै थियौँ हामी सञ्चार माध्यमबाट बोल्ने, तर कमै थिए उनै दुखी पीडित र निमुखाको आवाज बोल्ने। त्यो बेला युट्युब सञ्चार माध्यमहरू यी थिएनन् जसले क्यामेरा बोकेर कसैको पीडा बखिदिन्छ अनि जनता उठाएर पुर्याइदिन्छ। त्यो परिस्थिति बनेको थिएन। सायद त्यो थियो भने त्यो बेला धेरैको दुःख सुख सङ्घर्ष बुझ्ने थियो होला। त्यो बेलामा केही सञ्चार माध्यमहरू उदाउँदै थिए, अनलाइन सञ्चार माध्यमहरू। त्यसरी सुरु गरेको मेरो जीवन कहीँ कतै ठोकिएला कि भन्ने चिन्ता र पीरहरू वरिपरि आउँथे। कहीँ कतै अल्झिएला कि भन्ने चिन्ता र पीरहरू वरिपरि आउँथे, तर आउँदिनथे। कसैको चिन्तामा खाडेल भन्ने ठाउँ आउँदिनथे, कसैको चिन्तामा अजिङ्गर भन्ने ठाउँ। यहाँ त बाघ भनेर आउँछन् अनि बाघ भनेर जान्छन्। सबै सिंहको रूप देखाउँछन् अनि सिंहकै रूप भनेर फर्किन्छन्। कतै सियो भनेर छिर्छन् अनि ठुलो औजार भनेर फर्किन्छन्। यस्तै संसारमा हामी जिएको थियौँ। कहीँ कतै चोट परे सहेर बस्ने चलन थियो। हामीमा साहस त थियो। भूकम्पले छेदविच्छेद बनेका घर टहरा तिनै हेरेर चित्त बुझाउने हाम्रो बानी बनिसकेको थियो। यतिसम्म कि वरिपरि लासका सुत्तार हुन्थे, रिपोर्टिङमा खटिन्थे। ती सुत्तार लासहरूलाई हेरेर चित्त बुझाउँथे। ओम अस्पताल, वीर अस्पताल, यी विभिन्न अस्पतालहरूमा हेलिकप्टरबाट आएका लासहरू अनि अन्तिम अवस्थाका बिरामीहरू त्यही लासको रूपमा प्रस्तुत हुन्थे। मन थामिन्थ्यो। अरे यसरी बाँचेको हामी धन्य छ दैव भनेर आफूलाई भाग्यमानी सम्झिन्थ्यौँ। यति ठुलो महामारी, यति ठुलो भूकम्पले हामीलाई छेदविच्छेद बनाएको थियो। त्यही भूकम्पबाट उठ्नका लागि फेरि सङ्घर्ष सुरु भएको थियो सबैको। त्यही सङ्घर्षमा आफूलाई पनि झेल्न थालेको थिएँ। कमलजी, खै कसरी भनौँ, चारैतिर बादल लागेको थियो। खोइ कसरी भनौँ, चारैतिर आकाश गड्किएको थियो। सबै सुनसान थिए सहर, संसार। कसैले चिन्दैनथे कसैलाई, कसैले भन्दैनथे कसैलाई। बुझ्ने कोही हुँदैनथ्यो, हुन्थ्यो पनि कसरी। सबै भोकमारीले पिल्सिएका थिए। त्यसरी सुरु भएको जीवन सङ्घर्ष सरलतामा बिस्तारै भड्किन थाले। आज आफै सञ्चार माध्यम सञ्चालन गर्छु। कहीँ कतै डर चिन्ता आफूमा छ। केही गल्ती भयो भने भोलि आफैमा ठुलो अभिभार बल्झिन्छ। त्यसकारण डरै डरै चलाएका यी सञ्चार पाइलाहरू निरन्तर अगाडि बढिराखेको छ। यही क्रममा जोडिएको एउटा भुल्न नसकिने प्रेमको आज व्यथा र कथा व्यक्त गर्दैछु। जर्को नमानी सुनिदिनु होला। लामो भयो होला कहानी, तर छोटो छैन जीवन कहानी। वैवाहिक जीवनबाट त्यति धेरै खुसी नपाएको म न उनलाई छोड्न सक्थेँ, न उनलाई जीवनभरि साथमा राख्न सक्थेँ।
उनीबाट धेरै दुखित होइन, तर केही अनुभवहरूबाट म दुःखको महसुस गर्न चाहन्थेँ, तर अरूलाई बाँड्न सक्दिनँ थिएँ म, किनकि म अरूको दुःख र कथा बुझ्ने व्यक्ति थिएँ कमलजी। त्यसकारण म अरूको दुःख र सुख सङ्घर्ष बुझ्न चाहन्थेँ। मलाई कोही कसैले खुसी गरिहाले भने पनि बिचारा भनेर नभनोस्, त्यो त यस्तो हो नि भनोस् भन्ने चाहन्थे। सानैदेखि त्यही लक्ष्य लिएर आएको मलाई बिचारा कहिल्यै मन परेन। सायद त्यसैले होला यी बिचारा शब्दमा मलाई निहित बनाउन पटक्कै मन लागेन। त्यसैले मैले सही पीडा, मैले सही दर्द, मैले सही दुःख, मैले सही चिन्ता, सबै सही अनि सही आँखामा आँसु अनि सही चोट, तिरस्कार अनि तिलञ्जली, यी सबै सही रहेको म कसै न कतैबाट कसै न कसैले डगडगाउँथ्यो मनमा चाल भनेर। कसैले त भन्थ्यो अभिभारा विहीन छस् त, कसैले त भन्थ्यो अभागी छस् त। चिन्नेले र बुझ्नेले भन्थे मलाई तेरो घर लामो समय टिक्दैन, टिकोस् पनि कसरी, हरेक दिन झगडा, बिहान दिउँसो खुसी भएर गएकोमा बेलुका झगडामा परिणत हुन्थ्यो कमलजी। त्यसैले केही भन्न मन लागेको छ, कमल सरगमलाई यो दुःख व्यक्त गरे भने बुझिदिन्छन् कि अरू कसैले भन्ने लाग्छ। यसै जीवनबाट फेरिएको जीवन हो। 81 सुधाको मेरो जीवनमा प्रवेश भयो। सुधा यो देशभन्दा टाढा बस्थिन्, तर मलाई असाध्यै माया गर्थिन्। सुरुमा मैले नै प्रेम प्रस्ताव राखेको थिएँ सुधालाई। सुधा रिसाएर मलाई प्रत्युत्तरमा दिएकी थिइन्, तिमी जस्तो सबैले चिन्ने मान्छे यसरी प्रस्तुत भएको सुहाउँदिन। तिम्रो केवल म दिदी हुँ या साथी हुँ, मलाई साथी भन या दिदी भन, मलाई प्रेम प्रस्ताव राखेको सुहाउँदैन। उनको प्रत्युत्तर यस्तै थियो। म पुनः उनलाई प्रेममा पार्न चाहन्थेँ। उनी राम्री थिइन्, सुन्दरी थिइन्, स्वभाव राम्रो थियो। पहिलो शब्दहरूमै उनलाई मैले प्रेमका भावहरू झल्काएको भएर होला सुधा त्यति सन्तुष्टि थिएनन्। उनले मलाई अस्वीकार गरिसकेपछि मैले उनीसँग दिदी भनेर बोल्न थालेँ। 2-3 दिन दिदीमै मेरो उनीसँग सम्बोधन गयो। आजभन्दा लगभग 8-9 महिना अगाडिको कुरा हो यो, तपाईँलाई प्रस्तुत गर्न लागेको। उनीसँग सम्बन्ध बिस्तारै गइदिन थाल्यो। सुधाले मलाई एक दिन फोन गरेकी थिइन्। फोनमा मैले सोधिहालेँ, कता हुनुहुन्छ त बिनाजु, किनभने मैले उनलाई दिदी बनाएको थिएँ। त्यति बेला उनले मलाई दिदी भन या साथी भन भनेको थिइन्। उनी मभन्दा केही वर्षले जेठी थिइन्, त्यसकारण मैले दिदी भन्न रुचाएँ। उनले मलाई बिनाजु यहीँ छन् भनेर ढाँटिन्। दिउँसोको समय हुन्थ्यो उनको, मेरो बेलुकाको केही समय झल्किन्थ्यो। दिउँसो उनी ड्युटी घरबाटै गर्दै रहेछन्, किनभने त्यो समयमा कोभिडको सुरुवात भइसकेको थियो। मलाई सौरभ भनेर उनले मनमा सजाएकी थिइन्। त्यसैले होला उनको मनमा म सजिएको थिएँ। उनले मलाई सबै ठाउँमा फलो गरेकी थिइन्। हामीलाई सम्बन्धको एउटा जरुरत पटक्कै थिएन, तर सम्बन्ध खै कसरी जोडियो थाहा छैन। फेसबुकमा उनले मलाई खोजेकी रहेछन्, मेरा केही कार्यक्रमहरू हेर्नु रहेछन्, तर त्यति डिपली मलाई मन पराएर खोजेकी भने पक्कै होइन रहेछन्। मैले नै उनलाई खोज्न थालेँ, उनकै पिछा मैले गर्न थालेँ। त्यसरी सुरु भयो हाम्रो प्रेम कहानी।
उनले मलाई मनमा सजाएको थिइन् हिजो आज, तर मनबाट फाकिएको छु हिजो आज नै। त्यो समयमा उनको मनमा सजिन धेरै कठिन थियो। धेरै समय उनले ढाँटिन्, को हुनुहुन्छ भनेर म सोध्थेँ। उनीसँग नजिक भएर बोल्न चाहन्थेँ। सुरुमा दिदीको सम्बोधन गर्न चाहन्थेँ फेसबुकका म्यासेजहरूमा, अनि कलमा उनीसँग म प्रेमिल शब्दहरू बाँड्न चाहन्थेँ। तर उनी मसँग सुरुदेखि नै टाढा हुन चाहन्थिन्। बिस्तारै बिस्तारै सम्बन्धको गहिराई बढ्न थाल्यो। उनले एक दिन मलाई फोन गरिन्। लामो कुरा भयो। उनको पनि सबै परिचय म समक्ष साटियो अनि मेरो पनि उनीसँग बसे। उनका केही कमजोरीहरू म समक्ष साटियो र मेरो पनि केही कमजोरीहरू उनी समक्ष। पहिलो दिनमै यति डिपली भयो हामी। त्यो लामो कल थियो। बिस्तारै प्रेमका भावहरू झल्किन थाल्यो। उनलाई मैले भने म साथी भन्छु नि दिदी भन्न अड लाग्यो, किनभने साथीले साथीको कुरा बुझ्छ भन्थे। उनले पनि मलाई स्वीकारिन्। मैले त लाटा सुरुमै भनेको थिएँ कि साथी भन कि दिदी भन, तर मलाई आई लभ यु नभन, किनभने म अरू कसैको हुँ। मैले भने तपाईँहरू कसैको हुनुहुन्छ, तर मेरो पनि त हुनुहुन्छ, भन्नु नपाउँछु नि। उनले मलाई गाली गरे। कसैको घर कसैले बिगार्न मिल्दैन हो, यसरी बुझ्दै उनी बिस्तारै बिस्तारै मेरो माया अनि मेरो अनुभूतिभित्र प्रवेश गर्न थालिन्। यतिसम्म कि म उनी बिना र उनी म बिना बाँच्न नसक्नेसम्म भयो। हामी यति लामो समयसम्म कुरा गर्थ्यौँ। रातको 3 बजेसम्म। उनी पनि त्यस्तै समय मसँग व्यतीत हुन थाले। घन्टौँ फोनमा केही कुराहरू समस्या भयो भने पनि उनलाई म अनि मैले उनलाई साटासाट गर्थ्यौँ। समस्या र दुःख सबै कुरा आफ्नो ठाउँमा थियो, तर दुवैको सङ्घर्ष थियो। उनी पनि केही गर्नका लागि बिरानो सहर गएकी थिइन् अनि म पनि केही गर्नका लागि यही स्वार्थी संसारमा, यही स्वार्थी सहरमा दुःख गरिराखेको थिएँ। त्यसैले होला उनी नितान्त जीवनका सङ्घर्ष बुझ्न चाहन्थिन्, नितान्त प्रेमका भावहरू बुझ्न चाहन्थे, तर सङ्घर्ष बिचमा मुसाउन चाहन्थे। हाम्रा सङ्घर्षका क्षणहरू साटासाट भएरै होला धेरै कुराहरू मिल्न थाल्यो। एक दिन मैले पुनः उनलाई प्रेम प्रस्ताव राखेँ। फेरि भने म तिमीलाई असाध्यै माया गर्छु सुधा, मलाई बुझिदेऊ। एकपटकको लागि बिन्ती छ सुधा, मेरो प्रेमको अनुभूति बुझिदेऊ। उनले भने सोचौँला। दोस्रो दिन मलाई त्यसै भने तेस्रो दिन पनि मैले उनलाई प्रेमको अनुभूति साट्न चाहेँ। धेरै कोसिस गरेँ। मैले मेरा सबै सत्यताहरू उनलाई बताउन थालेँ। धेरै झुटो बोल्ने थिएँ म। उनलाई सिधै भने म धेरै झुटो बोल्छु। पहिला स्कुलमा पढ्दा धेरै साँचो बोल्ने म, साथीहरूको सङ्गतले झुटो बोल्ने भएको छु भनेर मैले पुराना केही साथीहरूको नाम पनि लिएँ। केही झुटा प्रेम गरेका या म माथि झुटो प्रेम गर्ने साथीहरूको नाम पनि लिएँ। उनले सहर्ष स्वीकारे। मेरा पनि यस्ता कमी कमजोरी होलान् भनेर उनले पनि म माथि व्यक्त गरिन्। त्यसैले होला उनी र म एउटै लाग्न थाल्यो। उनले मलाई र मैले उनलाई बुझ्न थालेँ। यतिसम्म कि घन्टौँ कुरा हुँदा यस्तै प्रेमका कुरा हुन्थे। सुरुमा झगडा, त्यसपछि प्रेम, त्यसपछि गहिराईको प्रेम। मुटु साट्ने होइन, जीवन साट्नेसम्मको कुरा हुन थाले बिस्तारै। अनि जुनी सँगै काट्ने सम्मको कुरा हुन थाल्यो बिस्तारै। उनले श्रीमान र मैले श्रीमती छाड्नेसम्म पुगिसकेको थिएँ म, किनकि उनको प्रेम यति गहिराईमा थियो। म काहीँ कतै गल्ती गरेँ भने उनले सम्झाउँदा म नाइ कहिल्यै भन्दिनथे, किनकि उनको माया नै त्यस्तो अपरम्पार थियो। मलाई उनी अनि उनलाई म बारम्बार चाहिएको थियो। त्यसैले होला
उनले मलाई बारम्बार भन्ने गर्थिन्, सोच विचार पुऱ्याएर केही काम गर्नु। तिम्रो केवल म तिम्रो बुढी हो, तिम्रो श्रीमती हुन चाहन्छु, तिम्रो सिउँदो रङ्ग्याउन चाहन्छु, यस्तै भन्थिन्। म पनि उनीसँग डिपली नजिक भइसकेको थिएँ। केही छोड्न नसक्ने, संसार छोड्न सक्ने, बरु अगाडि आएर गोली हानोस् तर उनलाई छोड्न नसक्ने भइसकेको थिएँ। र आज पनि उनी फर्किएर आउँछन् कि भनेर आशामा छु म। तर उनले भनिसकिन्, जिन्दगी मबाट तिम्रो लागि प्रेमको अनुभूति कहिल्यै हुने छैन। बस मेरो एउटै शब्द थियो। मैले उनलाई केही वर्ष तिमीले फर्स्ट पर्सन तिम्रो मायालाई सम्झ, अर्थात् तिम्रो सप्रेमलाई, तिम्रो श्रीमानबाट पाएको अर्को प्रेम सन्तानलाई सम्झ। त्यसपछि तिमी र म केही समय पश्चात सँगै हुनेछौ भन्दा उनले कहाँ स्वीकारिन् र? उनको लागि त म तत्काल अन द स्पोट जति बेला पनि तयार हुनुपर्ने थियो। म त्यो सकिनँ, किनकि मेरो जीवनको एउटा लक्ष्य थियो अनि उनको जीवनको पनि। म उनी सफल भएको हेर्न चाहन्थेँ, उनी पनि म सफल भएको हेर्न चाहन्थिन्। तर उनको एउटै खाडोपन या उनको एउटै असमझदारीता भने कि जति बेला पनि जुनसुकै समयमा पनि म उनको हुनुपर्ने थियो। एक दिन उनले मलाई यसै विषयमा अप्सनहरू दिन थालिन्। उनका जीवन्त नभुलिने उपहारहरू मसँग छन्। सायद म मर्दासँगै लानेछु तिम्रो उपहार। सुधा, मलाई माफ गरिदेऊ। तिम्रो उपहारहरूले मलाई पल पल रुवाउँछ, तिम्रा शब्दहरूले मलाई पल पल जलाउँछ, तिम्रा घृणित भावहरूले पनि मलाई पल पल सताउँछ। तिमीले गाली गर्दा सहने म, आज मलाई गाली गरिदिने कोही छैन। हिजो बिग्रिँदा सुधारिदिने म, तिमी आज मलाई सुधारिदिने कोही छैन। म फेरि बिग्रिन्छु कि भन्ने डर लाग्छ। हिजो धेरै चिजबाट म बिग्रिएको थिएँ सुधा। आज फेरि सुध्रिने मौका तिमीले दिएको छौ अनि फेरि बिग्रिने बाटो पनि तिमी दिन्छौ। कहाँ छौ सुधा? एकचोटि त फोन गर न। फेसबुकमा तिमी मलाई बोल्ने बाटो बनाउँछौ। हेलो हाई गर्यो भने 2-3 दिनपछि रिप्लाई हुन्छ म बिजी छु भनेर। न, अन्य कुनै माध्यम नै छ? तिमीसँग बोल्ने भाइबर, इन्स्टाग्राम, इमो सबै चिजबाट म ब्लक छु। कति अभागी छु म, जति पनि सोसल मिडियाबाट मलाई यति इग्नोर गरेको छौ। के बिगारेको थिएँ र मैले तिम्रो यति धेरै मलाई चोट दिएको छौ? के चिजबाट तिम्रो चोट सहने बाटो बनाइदियो मलाई? के खाइदिएको थिएँ र मैले तिम्रो यति धेरै आँसुहरू बगाउन बाध्य बनाएकी छौ? तिमी आफै भन न। मैले तिम्रो जीवनलाई तहस नहस बनाउन खोजेको थिएँ, पास यति त भनेको थिएँ। फर्स्ट पर्सन उसैले राख, त्यसपछि म भनेको त्यो गलत थिएन। सायद तिमीले अर्कै तरिकाले बुझ्यौ। तिमीले त पछि मलाई भन्यौ, आँखा खोलिदियो, धन्यवाद भनेर मलाई ब्लक गर्यो। मैले आँखा खोलेको होइन, तिम्रो सधैँ आँखा खुल्ला थियो। हो, तिमी पनि कोहीसँग असन्तुष्टि थियो अनि म पनि। तर मैले जीवनभर तिमीलाई तडपिएर बस त भन्न खोजेको थिएन नि। तिमीले कसैलाई माया बाँड्दै थियो, मलाई बाँड्दै थियो। तिमी कसैसँग नजिक हुँदै थियो, मलाई टाढा बनाउँदै थियो। यति टाढा बनायो कि जीवनभर फर्किएर पनि तिम्रो साथमा आउन नसक्ने गरी। आखिर के बिगारे? अपराधी पनि जेलबाट छुटेर आउँछ अनि माफी माग्छ। अपराधी पनि कसैबाट एक्सक्युज चाहन्छ
तर म त्योभन्दा ठुलो अपराधी तिम्रो भए। यति सम्झाउँदा बाबा आमाको कुरालाई मान्नु पर्दा ठुलो समस्या झेल्नु पर्यो। तिमीलाई थाहा छ, थाहा छैन होला तिमीलाई, मैले पहिलो प्रेम पनि अर्थात् जोसँग विवाह गरे बाबा आमाको स्वीकृत बेगर थियो। अनि म दोस्रो गल्ती कसरी गर्न सक्थेँ बाबा आमाको आँखा अगाडि? बस म चाहन्थे सक्षम भइसकेपछि सबैलाई सम्झाउन सक्छु, बुझाउन सक्छु, स्वयं तिमीले पनि परिवारले बुझाउन सक्छौ। त्यसपछि तिमी मेरो र म तिम्रो भन्दाको मजा बेग्लै हुन्छ। तर तिमीले चाहेनौ। आज मलाई छटपट बनाएर छोडेकी छौ। मलाई कोरोनाको भन्दा तिम्रो चिन्ता छ, मलाई मेरो जीवनको भन्दा तिम्रो चिन्ता छ, मलाई हाँसो भन्दा आँसु प्यारो हुन थालेको छु। तिमीलाई थाहा छ म आजकल टिकटक चलाउन छोडेको छु, फेसबुक, इन्स्टाग्राम सबै एप्लिकेसनहरू चलाउन छोडेको छु। मलाई ती कुनै पनि एप्लिकेसनमा कोही देख्दिनँ। तिमी नै अनलाइनमा हुन्नौ, तिमी नै मसँग ब्लगमा छौ, अनि म कोसँग कुरा गर्नका लागि फेसबुक खोलौँ, इन्स्टाग्राम खोलौँ, ट्विटर कसरी खोलौँ, कुन आधारले खोलौँ भन? यतिसम्म तिरस्कार गरेकी छौ। तिमीलाई एक दिन अवश्य मेरो माया लाग्नेछ, तर ढिलो लाग्नेछ। जब तिमी आउनेछौ तब म तिमीलाई सरी सुधा भन्नुपर्ने हुन्छ। म यति रोएको छु, एक हप्तासम्म एक निन्द्रा नकाटिकन जस्ताको तस्तै उठेर अफिस गएको छु। आँखाहरू काला भएका छन्। तिमीलाई कल गर्दा तिमी एक पटक पनि मसँग बोल्न खोज्दिनौ। कहिलेकाहीँ झुक्किएर तिम्रो नम्बरमा कल गर्न रहर लाग्छ, त्यहाँ पनि तिम्रो मायाको अनुभूति पाउँदिन। बिजी छु भनेर फोन राखिदिन्छौ। यता कतैबाट पनि तिमीसँग सम्पर्क हुन सक्दिनँ म। थाहा छ तिमी ठुलो मान्छेको साथ र सपोर्टमा छौ। सुधा, मलाई गरिबीले एक समय फिर्यो, अर्को समय परिवारले, त्यसपछि तिमीले। चोटले जिन्दगी अचानो भएको छ। त्यसैले लाग्छ चोटको खानी, म त झरेको फुल कर्कालाको पानी। तिम्रो जीवन फैलिराखोस्, तिम्रो जीवन सदैव अगाडि बढिराखोस्। गीत सङ्गीतले कतिको कथा बोकेको छ। मलाई त एकादेशको कथा जस्तो लाग्छ आफ्नै जीवन। तिमी भन्छौ कहिल्यै फर्किन्न, म कसरी बाँचौ भन? आधार दियो एउटा, मलाई बाँच्ने आधार मात्र दियो, त्यति भए पुग्छ। मलाई केही चाहिँदैन तिमीबाट, बस मलाई आधार चाहिएको हो बाँच्ने, अनि तिमीलाई साँच्ने। तर पाउँदिन म, किनकि तिम्रो सबैभन्दा घृणाको पात्र छु म, सबैभन्दा दुर्गन्धित छु म। अनि कसरी हुन सक्छु त म तिम्रो हुन लायकको? म कुनै दिन भन्ने छु सुधा, एक दिन, जुन दिन तिमीले मलाई भन्ने छौ बल्ल मैले गर्दा यो ठाउँमा पुगेछ। म तिम्रो नाक कहिल्यै काट्ने छैन। तिम्रो पर्खाइमा 10, 20, 25, 30 जति नै वर्ष पनि बाँच्न अनि कुरिराख्न तयार छु। माफ गरिदेऊ मलाई। मैले तत्काल तिम्रो निर्णयलाई स्वीकार्न सकिनँ, किनकि मलाई ती कलिलो बाबु नानीको माया लाग्यो। म तत्काल टुहुरो बनाउन चाहन्न, न तिमीले टुहुरो बनाएको ठुलो हेर्न चाहन्छु नै। त्यसैले मैले निर्णय बदले, जसकारण तिमीलाई पाउन सकिन। धेरै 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 माफी चाहन्छु म। यो कुराबाट मलाई माफी दियो।
कहिल्यै पनि तिम्रो नजिक आएर चोट दिन सक्दिन। तिमीलाई म असाध्यै माया गर्छु। तिमीले मलाई कहिल्यै नभुल। सक्छौ भने एकपटक भए पनि मलाई मायाको अनुभूतिले मायाका मुहारहरू थमाइदियो। बिन्ती छ, म तिम्रो माया चाहन्छु। सक्दिन भने यति धेरै पीडा नदेऊ मलाई। म थाम्न सक्दिन, कुन दिन मर्छु मलाई थाहा छैन। तिम्रै यादमा मर्न थालिसकेको म आत्महत्या गर्छु भन्ने आँटहरू आउँछ बेला बेलामा। म डिप्रेसनमा परिसकेको छु सुधा। मलाई छोड्दैछौ, तर यति छिटो यति धेरै तडपाएर नछाड। हप्तौँ बिजी छु भन्ने तिम्रा शब्दहरू कहिल्यै नआओस् भन्ने चाहन्छु। तर खै त तिम्रो एसएमएस आउँछ कि भनेर फेसबुक खोल्छु, एसएमएस आउँदैन। अनि किन्न लाग्छ। घन्टौँ कल गरेको यादहरू आउँछ। तिमी त यति निर्दयी रहेछौ, अरूलाई आरोप लगाउँथ्यौ। अझ त्यही बाटमा तिमी किन भयो? हुन त तिमीलाई मेरो केयर छ अझै पनि। कहीँ जान्छ कि भन्ने चिन्ता लाग्छ। कस्तो बेलामा कल गर्छु जब म काममा हुन्छु। कतै छ कि भनेर चिन्ता होला तिमीलाई, तर माया किन नभएको? चिन्तासँगै माया राख न मलाई प्लिज। यति मात्र। म तिमीबाट केही चाहन्न। उही तिम्रो अभागी, उही तिम्रो विक्षिप्त जिन्दगी कटाइराखेको सौरभ कहिल्यै पनि भुल्ने छैन। जीवनमा तिमीले एउटा पाठ चाहिँ सिकाएकी छौ, अनि मैले पनि तिमीलाई एउटा खुसी बाँडेको छु। दुःखको सङ्घर्षको सबै चोटहरू तिमीलाई मिलाउन सकिन, अनि मैले मेरो जीवन मिलाउन सकिन। तर याद गर सुधा, तिमीलाई मैले भनेको कुरा कहिल्यै पनि पछुतो हुँदैन। तिमीले बेलैमा आँखा देखिए भनेकी छौ, तर मैले अझ फेरि भन्न चाहे। तिमीलाई छोटो समयका लागि सँगै बस्छ भनेको थिएँ, तर तिमीले जीवनभरिका लागि मलाई भुलिदियो। हो, त्यही जीवनमा तिमी खुसी हुन चाहन्छौ भने एउटा साथी त बन्न सक्छु होला नि। त्यो पनि लायकको नबनायो तिमीले मलाई। आखिर मैले त्यस्तो के गरेको थिएँ र? टाढैबाट बसेको माया टाढै बनाउनु पर्ने के गरेँ मैले भन त? यति भन, टाढैबाट बसेको माया टाढै बनाउनु पर्ने आखिर के गरेँ मैले? त्यति ठुलो चोट र त्यति ठुलो घृणा म माथि किन खटाउँछौ? पटक पटक किन मलाई बाण हान्छौ? यति भन मलाई, अरू केही चाहिँदैन। कुनै दिन मायाको भावहरू पलाएछ भने, यो कथा तिम्रो सामु पुगेछ भने याद गर्नु। मर्छु त तिम्रै यादमा, बाँच्छु त तिम्रै यादमा। हो, गल्ती गरेको छु, जीवन कसैको लागि सुम्पेको छु, तर तिमी बिना बाँच्न नसक्ने भएको रहेछ। मलाई माफ गरिदेऊ सुधा। यो मेरो पाप भएछ भने म पापी नै सम्झिन्छु, तर मलाई दिएको मायाको अनुभव टाढा नबाड, अरू कसैलाई नबाड, मैतिर सार। सक्छौ भने मलाई एकचोटि माफ गरिदेऊ, एकचोटि माफ गरिदेऊ। दर्शकबिन, मैले सुधा र सौरभको कथा वाचन गरेँ। कथा मार्मिक थियो। एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीको पीडा र व्यथा बुझ्यो। हुन त सम्बन्ध उहाँहरूको दुवै गलत थियो, तर प्रेम कहाँ त्यस्तो हुन्छ र? अन्ध प्रेममा बाँधिएको प्रेम जोडीको कथा वाचन गरेँ। अब तपाईँकै जिम्मामा उहाँहरू छुट्टिनु ठिक थियो या जुटिनु ठिक थियो? कमेन्टमा लेखिदिनु होला। र
सौरभलाई मैले अनुरोध गरेँ, तपाईँ सम्हालिनुहोस्, केही समय धैर्य गर्नुहोस्, अवश्य बुझ्ने छिन् तपाईँको सुधाले, अनि एक दिन यही कथा सुनेर तपाईँलाई फोन गर्नुहुनेछ। अरे म यति धेरै निर्दयी पनि हुनु ठिक रहेनछ सौरभ। म फेरि तिमीलाई उही माया दिन चाहन्छु। हो, त्यही भन्ने छिन् तपाईँको सुधाले। ढुक्क हुनुहोस्, केही समय कुर्नुहोस्। दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? नियमित कथाहरू वाचन गरिराखेको छु, साप्ताहिक रूपमा आइराखेको छु। तपाईँले हरेक शनिबार यही समयमा युट्युब च्यानलबाट हेरिराख्नु भएको छ भने हरेक शुक्रबारको समयहरू या अनुकूल समयमा तपाईँले फेसबुक लाइभमा पनि हाम्रो कथालाई हेरिराख्नु भएको छ। केही सल्लाह सुझाव र प्रतिक्रियाहरू तपाईँको छन् भने कृपया कमेन्टमा प्रतिक्रिया लेखिदिनु होला। आगामी नयाँ कथा कस्तो आइदिए हुन्थ्यो भन्ने लाग्छ त्यो पनि लेखिदिनु होला। के कथाभित्रका गोप्य अङ्क मैले लुकाएको छु? सौरभले लेखेको सबै कथाहरू मैले बाहिर ल्याउन सकिनँ, यसप्रति क्षमा चाहन्छु सौरभजी। सबै गोपनीयता भङ्ग गर्न पनि हुन्न। तपाईँको गोपनीयतालाई मैले रोकेको छैन। तपाईँ आफैले पनि आफ्नो गोपनीयता राखौँ भनेर मलाई अनुरोध गरिसकेपछि मैले त्यसैलाई स्वीकारेको छु। तपाईँको आगामी जिन्दगी सरल र सहज होस् भन्दै आज हामीले नयाँ प्रयोग गरेको फिलर कस्तो लाग्यो? निरन्तर प्रयोग गर्दा ठिक छ छैन यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको यो अङ्कबाट म तपाईँकै मनको सारथी, माइलो साथी, कथाको होइन जीवनको साथी कमल सरगम छुटिन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।